स्वागत छ आजको गेममा। आज गेम हुन गइरहेको छ दुईवटा स्क्वाडको बिच, र हाम्रो अब खेल सुरु हुँदैछ। स्क्वाडको टिम पुगिसकेको छ, साईको स्क्वाड र टिटु मुके स्क्वाडको खेल हुँदैछ है त। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, म स्टार्ट गरिसकेँ। स्टार्ट, ओके ओके, गेम सुरु भइसकेको छ। हामीहरू अब यहाँ अफलाइन जान्छौँ। अब जे सेटिङ गए पनि अब हेरिँदैन। ओके, स्टार्ट भइसकेको छ हाम्रो गेम। हाम्रो पहिलो राउन्ड सुरु हुँदैछ। ओके, टिम मुके टिटु मुके स्क्वाड, साईको स्क्वाड है त। अब यसमा मुके, त्यसपछि एनपी प्रशान्त, टी रप, टी अफ टिम प्रवीण चौधरी, ओके प्रवीण, सिएसडी, साईको साईको कि स्काई स्काई वान, आई लभ यु स्काई के हो क्यो है। ल, दुई टिममा खेल हुँदैछ। हामीले प्रशान्तको गेम हेर्नु, टिम सुरु भइसकेको छ, स्क्वाड टिम सुरु भइसकेको छ। ल, एकजना गइसकेको छ, टिटु मुके एकजना डाउन, प्रवीण चौधरी डाउन, प्रवीण सिएसडी डाउन हुनुभएको छ। र अरू के भएको छ, एकजना यहाँ खेल मजाको हुनेवाला छ है त। यता दुईजना, यता तिनजना बाँकी ला सक्यो। ओके, पहिलो गेम टिटु मुकेको भएको छ, पहिलो गेम। बाहिर बेसरी पानी परिरहेको छ गेममा, गेम सुरु हुँदैछ। पहिलो गेम टिटु मुकेको भएको छ, पहिलो गेम। त्यसै गरी साईको स्क्वाड का अघि बढिरहेका छन् प्रवीण सिएसडी है त। त्यसै गरी सिएसडी बढिरहेका छन् अगाडि। के हुँदैछ, ल ल ल, गोल लागिरहेको छ, डाउन भएका छन्। एनपी प्रशान्त अघि बढिरहेका छन् उताबाट, एनपी प्रशान्त पनि डाउन भएका छन् गरेर। तिन किल, वाओ, बहुत राम्रो, तिन किल भएको छ। यसै गरी दुई म्याच पनि टिटु मुके स्क्वाडको भएको छ। दोस्रो गेम पनि टिटु मुकेकै हातमा। अब अगाडि बाँकी छ, कति के हुनेवाला छ। आई लभ यूले दुई किल गरेका छन् अहिलेसम्म। टिटु मुकेले तिन गेम गरेर अग्रता लिएका छन्, र टिटु रफ अगाडि बढिरहेका छन्। ओके गाइज, यता के भइरहेछ, अफलाइनमा छन् जस्तो छ एकजना साथी। स्क्वाडको के भइरहेको छ यहाँनिर, फर्स्ट ब्लड, टिटु मुके है त। ल ल ल, एकजना डाउन गरेका छन् टिटु मुकेले। प्रवीण सिएसडी डाउन, ल, यसै गरी तिन गेम हात परिसकेको छ टिटु मुकेको स्क्वाडलाई। टिटु मुकेको स्क्वाडलाई हात परिसकेको छ तिन गेम।
च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला साथीहरु। यस्तै यस्तै टुर्नामेन्ट गेमहरु खेल्नको लागि तपाईहरु हाम्रो ग्रुपमा जोइन हुनु होला। भिडियोको डिस्क्रिप्सनमा हेर्नुला डिटेल छ, त्यहाँनिर तपाईको फेसबुक मेसेन्जर व्हाट्सएप टेलिग्राम सबैको डिटेल छ तल, तपाई कन्ट्याक्ट गर्नु होला हामीलाई र तपाई हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। हाम्रो प्रत्येक हप्ता शनिबारको दिन बिहान होस् दिउँसो होस्, दिउँसो हुन्छ प्राय 4 बजे, आज शिफ्ट चेन्ज भएको हुनाले मेरो बिहान गेम गराउँदैछु। एकजना डाउन भइसकेका छन्। ल ओके, प्रवीण सिएचडिए किल लिएका छन्। माइ गड, बाहिर पानी पऱ्यो, बेसरी पानी परिरहेछ साथीहरू। यता चेन्नईमा, चेन्नईको इन्डिया, इन्डियाको चेन्नईमा पानी परिरहेको छ साथीहरू। राम्रोसँग खेल्नु होला, म च्यालेन्ज गरेछु, त्यस्तै गेममा पनि च्यालेन्ज गर्नु पऱ्यो। मिस्टर प्रशान्त, ओके मिस्टर प्रशान्त अघि बढिरहेका छन्, ए अब लुकेर हेरिरहेका छन्। ओके, गेम दिलचस्प हुन लाग्छ, दिलचस्प, बहुत बढिया हो रहा है गेम खेल्ने के लिए, बहुत राम्रो। ओके, प्रवीण सिएचडी डाउन भएका छन्, यहाँनिर सबैजना डाउन भएका छन्। दुई नम्बरमा साइको मात्र बाँकी छन्, साइको स्काइको के हुन् ल, एकजना साथी बचाएका छन्, रिभाइभ गरेका छन्, त्यही फेरि डाउन भएका छन्, फेरि डाउन भइसकेका छन्। बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो, दुईजना डाउन ल, 4 गेम टिटु मुकेको हातमा परिसकेको छ, 4 गेम है त, 4 गेम टिकु टिटु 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 मुकेको हातमा परेको छ। टिटु मतलब के होला थाहा भएन साथीहरू, के हुँदैछ हाम्रो साइको स्क्वाडलाई, के हुँदैछ, एक गेम पनि जित्न सकिरहेको छैन, जम्मा 4 किल गरेर बसिरहेको छ। 6, 3, 8, 3, 9, 4, 13, 16 किल्स गरिसकेको छ टिटु मोकेको टिमले। तपाईँको साइको स्क्वाड के गरिरहेको छ कुनी, अब हामी एउटै गेम हेर्छौँ मजासँग, बहुत राम्रो लागिरहेको छ। टिटु मोकेका मुख्यदार मुख्य खेलाडीसँग, खेलाडीको खेल हेर्न मजा आइरहेको छ। ड्याङ्की ड्याङ, के हुँदैछ यतातिर, कति किल्स के प्रवीण, ओके 4, खेल बहुत खतरा हुँदैछ, खतरा हुँदैछ, खतरा हुँदैछ। केटाहरू हेरिरहेका छन्, अगाडि बढिरहेका छन्। प्रशान्त ओके, डन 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 डन, माइ गॉड, खतरा गेम हुँदैछ यहाँनिर, खतरा गेम हुँदैछ। टिटु मुके मुके अगाडि बढिरहेका छन्, बम फालिरहेका छन्, सब ध्वस्त भइरहेका छन्। केडा हो, च्यानल सब्सक्राइब गर नभुल, तल सब्सक्राइब लेखि छ रातो बटनमा, त्यहाँ सब्सक्राइब गरिहाल त छिटो छिटो, र छेउमा आउने बेलको आइकन छ, घन्टीको चिन्हलाई दबाएर अलमा छान्नुपर्छ है, अलमा छानेपछि मात्रै भिडियो छिटो आउँछ, थाहा हुन्छ मैले हालेको भिडियो सबभन्दा छिटो, भिडियोमा भिडियो हेर्दाखेरि पुरै हेर्नु होला, भिडियो पुरै हेरेपछि मात्र सपोर्ट मिल्छ साथीहरू, पुरै हेर्नु है त भिडियो, भिडियोलाई पुरै हेर्नु, स्किप नगरेर हेर्नु। टुर्नामेन्ट आइरहन्छ, टुर्नामेन्ट आइरहन्छ, फर्स्ट प्राइज पनि छ यसको, फर्स्ट प्राइज विजेताले मसँग कन्ट्याक्ट गरेर नबोल्नु होइन, म्यासेन्जर ग्रुपमा आएर आइसकेका छन्। गोली डाउन डाउन डाउन, ओके ओके, एकजना डाउन भएका छन्, रफ ओके। प्रशान्त अगाडि बढिरहेका छन् बचाउन, ओके रिभाइभ दिइसकेका छन् साथीलाई प्रशान्तले। अब यहाँ के हुनेवाला छ, खेल डेन्जर हुनेवाला छ, बचेर खेल्नु साइको स्क्वाड, बचेर खेल्नु, बचेर खेल्नु। 0 किल गरेर अगाडि भइरहेछन्, अहिले पनि 2 किल, बचेर खेल्नुपर्छ साथीहरू। हेलो हेलो हेलो, बचेर खेल्नु पऱ्यो साथी, एकजना डाउन भइसकेका छन्, प्रवीण सर डाउन भइसकेका छन्, डाउन भइसकेका छन् अगाडि।
Oke, provinsi SD, provinsi SD, what happening here? 0-6, kau udah bisa 0-6. Oke, Zygo squad, T2 Muke, kau udah bisa. 8 kill, T2 Muke kah? Neta, 8 kill gara itu gemilang aja. प्रशांत कि स्टार्ट भइसकेको छ छैटौ खेल सकिसकेको छ छैटौ खेलमै छैटौ जित भएको छ T2 मोके ओके दोस्तै बनाउनु भएको डाले दोस्तै बनाउनु सात गेममै जितिसकेको डाले ड्याङ्की ड्याङ गेम खतम भइसकेको छ सकिसकेको छ साथीहरु गेम यस्तो खतरनाक गेम भयो कि जीरोमै आउट केटाहरु साइको स्क्वाड 0 मा आउट T2 मुके फुल गेम फुल किल्स को 7 मा ड्यामेज हेर कति छ कति केटाहरुको खतरा खेल दिन त केटाहरुले यसै गरी अब हाम्रो अर्को गेम सुरु हुन्छ फेरि अर्को गेम हाम्रो स्क्वाड र अर्को स्क्वाड तयार छ खेल्नको लागि थ्यांक यू सो मच यो भिडियो हेर्दिनु भो भिडियोमा लाइक कमेन्ट शेयर प्लीज डोन्ट फर्गेट लाइक कमेन्ट शेयर UIID तपाईको UIID दिन नभुल्नु है त ओके गाइस ओके हामी सँग अझै 10 वटा छ कार्ड टिंग टिंग